अनि साथीहरु आज चाहिँ हाम्रो यात्रा बेगनास तालबाट चाहिँ हामी लमजुङ बेसर हुँदै बेसरबाट चाहिँ आधी घण्टा माथिसम्म जानेवाला छौँ। चिलिनियर आउँदैछ उ र म भएर जान्छु। हाम्रो जीवनको चाहिँ उता हिजो अपरजत काम गरेर निस्किसक्यो अनि नवीनबाट पनि भेट हुन्छ होला उता लमजुङ गएपछि। सुरज पनि भेट हुन्छ होला हैन। टोलीहरू यसो जम्पर टेक्दैछन् यसो एउटा सानो काम छ त्यता गाउँपालिका अध्यक्षलाई भेटेर यसो इन्टरभ्यू खिचेर आउनु पर्छ। आजको यताको चाहिँ हामी बाटो एक्सप्लोर गर्दै जान्छौँ। यताबाट चाहिँ अब दमोलतिर निस्किनु पऱ्यो अथवा चाहिँ लमजुङै जानु पऱ्यो भने अहिले चाहिँ यस्तो मिठो बाटो बनाएको छ 2-3 घन्टामा त मजाले पुगिन्छ। आज बाटो हेर्दै हेर्दै जाउँ है त। एकदम मजा चिलिनियरलाई कुरिरहेको छु। त्यो आउने बित्तिकै हामी रवाना। ल गाइस सी यू। लगडा बाई बाई। ल है त 1 महिनामा भेट होला। यो चाहिँ हाम्रो बेगनासबाट अगाडि बढ्नु साथी हो होइन। अब यो चाहिँ ट्याक्क लमजुङ जाने उता मनाङ जानको लागि पोखरेलीहरू ट्याक्क दसैँ तिहारको बेला घुम्न जाने भने यही बाटो भएर गयो भने 2-3 घन्टामा बेसिसहार मजाले बाटो पनि पुरै देखाउँदै लिएर जाउँ ल है त। यो साथीहरूले माझीकुना चाहिँ अब यहाँ छोडेर माझीकुनाबाट धेरै अगाडि बढ्दैछौँ है। हल्का हिँड्नु चाहिँ आफा भनेर हिँड्दैन पुरै बाटोको गाडी चाहिँ त्यस्तै अगाडि बढ्दैछ। तालबिसीसम्म हो यस्तो है। तालबिसी पछि यस्तो मिठो छ बाटो। यहाँनिर पनि भिड बप्पाल छ यहाँ बसेर डुल्नु। यहाँबाट नि हामी चाहिँ यो तलतिर जान्थ्यो कि तलपट्टि यस्तो मजाको छ। अनि यो ट्रेल ट्रेलै हिँड्ने कि पुरै म्याजिक ट्रेल भनेर नाम राखेको थियो तल तल बेसबाट। यो अहिले यो साथीहरू यता फेरि ट्याक्कला रुम्पतालको ड्याम चाहिँ बन्दैछ है। ड्याम बढेपछि ताल त पुरै यतैसम्म आएर यतापट्टि सबै बाइक चाहिँ एकदम बवाल हुनेवाला छ। अनि प्लस यो हामी ठ्याक्कै तालबिसी आइपुग्यौँ र तालबिसीमा चाहिँ हाम्रो यतापट्टि यहाँ चाहिँ एकदम मिठो हजुर तरकारी रोटी ट्याक्क खानालाई चाहिँ बेस्ट ठाउँ छ। अब हामी एक ब्रेक हान्छौँ खाजा खाएर अनि हामी फेरि लमजुङको यात्रा अगाडि बढाउँछौँ। ओइ होइ रोटी तरकारी दसैँ अनि सेलरोटी पुरै दसैँ आएकै हो त। त्यो मिठो खाजा खाइवरी हामी चाहिँ अब फेरि निस्क्यौँ यहाँबाट। तालबिसीबाट चाहिँ 61 किलोमिटर देखाएको छ है। 2 घन्टा समथिङ लाग्यो भनेर 9:30 भयो। सियो ल जाम भयो भयो सिधै अगाडि बढ्ने अनि यताबाट फेरि अर्को एउटा भ्यू पोइन्ट जानु मिल्दैन। स्याक्लुङ छ माथि डाँडा है। यहाँ ठ्याक्क अलि अगाडि गएपछि चाहिँ अनि यताबाट देब्रेतर्फ लाग्यो भने उकालो चढ्यो भने चाहिँ ठ्याक्क लाग्यो चाहिँ स्याक्लुङ गाउँ। स्याक्लुङबाट नि तिम्रो उता हिमालको भ्यू रूपाताल बेगनास ताल फेवाताल पनि देखिन्छ कि अलिक क्लियर डेमा रमाइलो छ त्यहाँबाट डाँडा। यो अगाडिको बाटोबाट लेफ्ट यताबाट जाने भने लिप्टीतिर जान्छ। अस्ति एकचोटि यहाँबाट गएको है। यहाँबाट होइन अलिक तलको बाटोबाट। अब यहाँबाट चाहिँ बाटो यस्तो बवाल छ फेरि काठमाडौँको पृथ्वी हाइवे भन्दा बवाल। यो लाइफमा फर्स्ट टाइम हिँड्दै यो बाटो चाहिँ है। राइड गर्नु चाहिँ मजा आउनेवाला छ यो साथी हो। हामी चाहिँ ब्याक कलर सग्रवास चाहिँ आइपुग्यौँ है। सग्रवासमा चाहिँ यहाँ दुइटा यसो छ रेस्टुरेन्ट जस्तो खाजा खानको लागि सुकुटीहरू यताउति चाहिँ मिठो पाइन्छ। र यहाँबाट चाहिँ माथि लाग्यो भने चाहिँ उता रूपाकोट चिसापानीतिर जान्छ होइन। उता नि यस्तो रमाइलो यो सिधा कर्पुटार आउने। अब सिधै अगाडि गयो भने चाहिँ हामी कर्पुटार भोलेटारतिर अगाडि यो र हामी अब लगभग कास्कीको चाहिँ सिमाना क्षेत्र चाहिँ समाप्त हुन लाग्यो। साथी यो ठ्याक्क अहिले दाहिनेतिरको यो यतापट्टिको जग्गा चाहिँ बिक्रीमा छ है। कसैलाई यतातिर जग्गा चाहिएमा ठ्याक्क सम्पर्क गर्नु होला। यही हो धान फलेको सबै र हाम्रो यहाँ दाइकोमा फेरि मिठो माछा खान पाइन्छ। केटाहरूले यहाँ आएर खाँदैछन् है। अस्ति आएर खाइदिएको थिएँ।
माली नदी ल पऱ्यो हाम्रो सिमाना कर्पुटार जय हो शिवजीको बास एक राउन्ड अहिले हजुर हजुर यहाँबाट कति टाढा हो नि त्यो ठाउँ चाहिँ ए 2 मिनट ल धन्यवाद दाजु हिँडेको पहिला अस्ति आउने बेलामा आइएको थियो राति आइयो त्यो अगाडि पोखरीबाट फर्किने बेलामा आइएको थियो त्यो अर्कै बाटो थियो लामो बाटो थियो सोध्दै गर्दै जाँदैछु हेरेर हामी चाहिँ कर्पुटार आइपुग्यो कर्पुटार मन्दिर चाहिँ तपाईँको ठिकै यतातिर थियो यता भोरे डाँडोबाट आउँदै गर्दाखेरि ट्याक्क लगाएर चाहिँ यताबाट दाहिने लगाएर जाने बाटो चाहिँ यता रहेछ है ल हामी चाहिँ बिस्तारै लाग्छौँ यो हावाले भयो टोपिया टोपीको पनि छुट्टै कहानी थियो अरे योवाला यसको होइन अर्कोवाला टोपीको है बसौँ न मिलाउनु पऱ्यो ल एकदिन के भएको एक दुई ठाउँमा चाहिँ यसो पोलको मर्मत कार्य बनाउँदै भएको भएर चाहिँ यस्तो रहेछ नभए चाहिँ अरू त गजब छ है बाटो रहेछ धप्पको अरिङ अगाडि ज्याकेट स्याकेटले गर्दा साथीहरू हामी आइपुग्यौँ सुन्दर बजार बज्यो 11:30 2.5 घन्टामा आइपुगेछ बेगनास तलबाट यसो रोकिँदै गर्दै खाजा खाएर आउँछ सुन्दर बजार अब यहाँको अर्को आधी घन्टामा त पुगेला बेसर भनेको 2-3 घन्टामा मासितले आइयो ठ्याक्कै आयो डुम्रेबाट आउने बाटो त हामी यता लाग्नु पर्दो रहेछ डुम्रे जानलाई 14 किलोमिटर चाहिँ यहाँबाट बेसर डुम्रे बाटो हामी आएको बाटो अब यता जाने बाटो यही हो यार झर्ना चाहिँ यहाँ रहेछ त यो हामी चाहिँ छिर्यौँ बेसिसहर वेलकम टु बेसिसहर है र राजालाई पनि वेलकम छ है बेसिसहरमा धन्यवाद हामी यस्तो गरौँ नोबेल ब्याङ्कको यस्तो लेखेर चाहिँ तर खासै नपढौँ जस्तो लाग्यो यार सुरज साथीलाई भेट्नको लागि चाहिँ आएको उसको इन्स्टिट्युटतिर जाँदैछौँ यही नमस्ते अगाडि हो यसले मिलाएर कता स्कुटीको अगाडि ठिकै होला र तपाईँ पनि जापान जाने हो भने
गएको त अलिक खासै राम्रो त होइन त्यही पनि आउँछु भनेको मान्छे अनि आउँदैन आउने तिमीलाई भेट्न आएको साथी के छ लमजुङमा केही यताउति मैले भन्छ कि अहिले जापान जाने हो भने टक्कै यहाँ लमजुङमा यस्तो तिमीले भन्नै पर्दैन यार मलाई कस्तो यार के भयो कुरा के भयो फोनै उठाएन नि कोकडाले थक्काली खान लाने भनेछन् म कता हो भयो कि अगाडि है गाइस बेसर पुरै लमजुङे बजारमा छोरी नक्कली मोरी लैजाने ल फेरि भन त ल बेसरको एकदम बेस्ट थकाली रे हाम्रो दादाको दाइको मस्त मिठो खाना अब मस्त खाना खाएर हामी चाहिँ टक्क लगाएर जान्छौँ सबै झ्यापझुप खाम है उता कुरिरहनु पर्छ अरे अनि ट्याक्क लगाएर धेरै धन्यवाद है ल काम खाने दाल भात पावर 24 आवर नो टोइलेट नो सावर स्टिल स्मेल लाइक अ रोज फ्लावर भन्थ्यो है यहाँ दाजुकोमा चाहिँ मिठो थकाली खाना खाएर टक्कै बाटोमै पर्छ है मनाङतिर जाने बेला सर्किट हान्ने बेला ट्याक्क बाटोमा पर्छ यहाँ ट्याक्क छ यसो आएर हामीले त खाइयो मिठो मसिनो साथीले लिएर आएको अरे मिठैमा ल्याएर यसले जहाँ पाइँदा ल्यान्छ कि भन्नु भनेको एकदम राम्रो लिएर आएको उसले थ्याङ्क यू भाइ यो अब एकछिन यसो माथि गाउँपालिका गएर अनि फेरि फर्किन्छ हामी बेसर नै सुरज चाहिँ एकछिन यतितिर भोलि अरे हामी नवीन ब्रोसँग एकछिन अब यसो माथि गएर काम भ्याएर अनि लमजुङमा मस्त चिल गरेर बस्ने दाइ निस्किन्छ नि त अहिले एकदम दाइ एकदम मिठो थियो मजाले थपेर खाएको दाइ एकदम दाइ अनेस्टीको दाइ अहिले निस्किन्छ नि त अहिले पोखरा जाने माथि उकालो लाग्यो भने हाम्रो अभिषेकको गाउँ यताबाट चलतिर मनाङ लाग्ने बाटो जान्थ्यो कि यही हाइड्रो जस्तो लाग्छ पुलबाट उता गएर नि हो क्या धेरै भइरहेको टनलभित्र फर्स्ट टाइम आएको बेलामा रङ्गला हान्न आउने प्रकाश दाइ आउने बेलामा चाहिँ आएको थियो र त्यो पछि आएको थिएन म ल ब्रदरको पहिलो लमजुङ यात्रामा पहिलो टनल हो कि के हो ब्रदर ल साथी हो हाम्रो गाउँपालिका काम पनि भ्याइयो कति बज्यो 20 भएछ काम भ्याइयो अब आज चाहिँ हामी त्यति बसिन्छ जस्तो चाहिँ गइँदैन होला पोखरा है स्न्याक्स खानेर ल नयन ब्रदरले हामीलाई ट्याक्क झर्ना हेराउनु ल्याउनु ब्रदर यो झर्नाको दाम के हो खै के थियो यार मलाई पनि थाहा छैन राखिदिनु। 哦， फेरि घुमन्ते पाउँछ झर्ना के भन्ने थियो खोला। खोला 20 रुपैयाँ 30 रुपैयाँ 40 रुपैयाँ 50 रुपैयाँ 60 रुपैयाँ 70 रुपैयाँ 80 रुपैयाँ 90 रुपैयाँ 100 रुपैयाँ 200 रुपैयाँ 300 रुपैयाँ 400 रुपैयाँ 500 रुपैयाँ 600 रुपैयाँ 700 रुपैयाँ 800 रुपैयाँ 900 रुपैयाँ 1000 रुपैयाँ 1100 रुपैयाँ 1200 रुपैयाँ 1300 रुपैयाँ 1400 रुपैयाँ 1500 रुपैयाँ 1600 रुपैयाँ 1700 रुपैयाँ 1800 रुपैयाँ 1900 रुपैयाँ 2000 रुपैयाँ 2100 रुपैयाँ 2200 रुपैयाँ 2300 रुपैयाँ 2400 रुपैयाँ 2500 रुपैयाँ 2600 रुपैयाँ 2700 रुपैयाँ 2800 रुपैयाँ 2900 रुपैयाँ 3000 रुपै
अङ्कललाई झर्न यस्तो सिकाउलो आनन्दवाला छ है अझ यो ठक्क झर्नामा आनन्दले बस्नु हो अझ यहाँ तलपट्टि मजाको डिपिङ स्पोटहरू भाइब चाहिँ पुरै नेत्रमामालाई मैले भनेर आएको थिएँ लमजुङको गीत यहाँ साथीलाई सुनाउनु पऱ्यो ल भन्नु पऱ्यो यहाँ लमजुङको साथीलाई सोच सोच बाफ्रे हामी चाहिँ एकछिन निस्किन्छौँ भने ऊ पनि ड्राइभिङ सिटमै हो मनिष पनि हुने फेरि ट्याक्कै हामीलाई मनिषले घुमाउँदै अब यहाँ ट्याक्क लगाएर लमजुङ बजार हाम्रो अगाडि जापानिज साथी चाहिँ दिउँसो गायब भयो त्यो भएर हामी त्यहीँ थकालीमै बसेर गऱ्यौँ दाइलीकोमा रमाइलो गरेर बस्यो अनि होइन त्यो होइन नवीन वर्ष चिल गरेर बस्यो नि त हामी उता पनि झर्ना गयो आयो यसो गफ गरेर मजाले टक्क खाइपिई गरेर बस्यो अनि फेरि हामीले त्यस्तो त्यो माइन्ड गर्दैनौँ नि त त्यस्तो कुरामा जहाँ बस्यो त्यहीँ रमाइलो भने जस्तो हामीलाई खेलौँ ब्रदर ट्याक्कै एकछिन उज्यालौँ ल है दसैँ आएछ फाइनल्ली टक्कलार चाहिँ मनाङ जाने गाडीहरू भाइब छ लमजुङमा बिहान बिहान खै फरेनरहरू यताउति देख्दाखेरि त हल्का अनला सिजनको हल्का भाइब चाहिँ देखिँदो रहेछ है पोखरा गाह्रो गाह्रो जमाना पनि बसिदिए जस्तो लाग्छ मलाई यो होटलमा यहाँ होटल पुष्पाञ्जली यतातिर आएर बस्यो जस्तो लाग्छ र हामी फेरि आइपुग्यौँ हाम्रो दाइकोमा कफी खानलाई नमस्ते गर्दै नमस्ते थकाली खिचेर बब्स बिस्ट्रोमा ट्याक्क गरेर मर्निङ दाइ कफी ट्याक्क खाने गऱ्यो कता बस्ने पछाडि बाहिर चाहिँ जुस खानपिन यताउतिकोलाई ठिकै छ नि यताभित्र चाहिँ टक्क बसेर केटाहरूलाई भित्रपट्टि स्नुकरको बाल चाहिँ 3वटा भाइब चाहिँ छ जियोस् अनि एक कफी खाएर चाहिँ एकछिन एउटा यहाँ बेसर लेखेको डाँडा रहेछ माथि पायो भने एक बेसर सर हेरेर चाहिँ त्यहाँबाट
हामी चल्छौँ होला एक के खानपिन गरेर आज भयो भने चाहिँ खाना चाहिँ गर्नु पर्ला कि त्यो साथीको जग्गा हुन्थ्यो नि त्यहाँनिर गएर यसो ड्रोन उडाएर बस्ने अनि त्यहाँदेखि अगाडिपट्टि यसो दाइले त्यहाँ खाना है दाइहरूको चाहिँ नमस्ते ग्रिन्स गऱ्यो ए हो मिठो ब्रेकफास्ट आयो है फुलाएर साथी भोग लाग्यो भन्दै थियो ल छ पेलिहाल्यो है यहाँ पनि फेरि पेले जस्तै छ दुइटैको है त्यो रोलरले पेले जस्तै छ नि त दुइटैको जान ठिक छ अहिले ढल्ला नि त्यहाँ दर्शकहरू फेरि अहिले गाह्रो हुन्छ है लगाएर इन्जोय गर्छौँ हामी सियो यार ल दाइ धेरै धन्यवाद सबै सहयोगको लागि रमाइलो गरेर बसियो है दाइको चाहिँ यहाँ ट्याक्क छ है ढुक्क नै अब त यता लमजुङ आउने बेला पनि बाटो बाटो मजाले अब त आफ्नै भयो नि आएको बेलामा ल दाइ है त निस्किन्छु नि त अहिले सिउ दाइ अहिले आइहाले चाहिँ मैले फेरि आइहालेँ मेरो है ल दाइ यो कफी चाहिँ यस्तो ट्याक्क लगाएर हामी चाहिँ अहिले निस्किन्छौँ होला माथि डाँडातिर एकैछिन उता तेज दाइ चाहिँ एकछिनमा आउनुहुन्छ अरे दाइलाई पनि यसो जानु अघि चाहिँ एकचोटि भेटेर निस्किन्छौँ होला सुरज साथी चाहिँ अब यहाँबाट छुट्टिने जस्तो कुरा गरेको कस्तो होला भेट हुन्छ नि अहिले कहाँ अफिसमा आइहाल्छ के थाहा अब झ्याप्प गयो भने गइहाल्यो त ठिक छ आइदिनु भयो धन्यवाद आउँदै गर्नुहोस् होला ल दाजु भेटौँला फेरि त्यहाँ जानु लाग्यो अब एक डाँडाको टपमा है सियु पछि आएको क्लब त हो यता पुरा मजाको साथी हो हामी आइपुग्यौँ यहाँबाट चाहिँ भ्यू पोइन्ट चाहिँ बेसर भनेर पनि लेखेको थियो नजिकलाई तर अगाडि चाहिँ ढ्याङ नलाएर चाहिँ लमजुङ बेसर बजारको भ्यू चाहिँ सर्लक्कै देखिँदो रहेछ तर आउने बाटो पनि रमाइलो रहेछ साइडमा गाउँहरू अनि धान लगाएको कोती लगाएको पुरानो घरहरू हिँडेर देख्दाखेरि चाहिँ के गजबको देखिँदो रहेछ यतापट्टि त झन् गजब धान बारी खेतहरू ट्याक्क लगाएर पुरै बजार बस यहाँ चाहिँ यस्तरी बेसिसहर प्यालेडी उनीहरूले अनि हामी चाहिँ एकछिन अब यसो बसेर ड्रोन उडाएर एकछिन के खिचेर निस्किन्छौँ होला ल अब ड्रोन भ्यू हेरौँ अब
सत्यदेव मन्दिरबाट चाहिँ लाग्यौँ बेसरको एक यसो भ्यू हेरेर खिचेर गऱ्यो र अब तल गएर एक राउन्ड दाइहरूले साथीहरूलाई भेटेर बाई बाई भनेर हामी चल्छौँ दाइकोमा आएको दाइ चाहिँ आइपुग्नु भयो रहेछ दाइले चाहिँ एक फोन हान्नु होला अहिले चाहिँ अब हामी सुरजकोतिर एक निस्किएर सुरजले बाई बाई भनेर चल्छौँ है त फेरि 3 घन्टाको बाटो यात्रा पुरै बिजी छ सहर लमजुङ बजार कोअर्डिनेटिभ है त्यस्तै यहाँ पोखरामा गर्दा हिजो राति पनि नर्मली राति हिँड्दा पनि राम्रैसँग अहिले चाहिँ हाम्रो कसैले केही भनेर नि यताउति पनि सबै पनि गर्ने केही नि भयो भीमसेन मन्दिर भीमसेन चौक हो सुरजलाई चाहिँ अब नमस्ते लमजुङ ल्याङ्ग्वेज इन्स्टिट्युटमा टक्क आएर नमस्ते भनेर चल्छौँ सुल्टिँदै होला भन्ने आशा गरेँ यस्तो सुविधा रहेछ साथीकोमा युएसए माथि जाने कि क्यानाडा अस्ट्रेलिया जापान है कहाँ कहाँ जाने सब व्यवस्था रहेछ वेलकम टु माई लुकाएर छोडेछु कुनै पत्ता लगाउनु ल राजा है त धन्यवाद दसैँको फेरि शुभकामना निस्किन्छौँ अहिले पुगेर खबर गराउँला अब कतिखेर पुगिन्छ गरिन्छ ल कहिले आइन्छ त नि पोखरा खबर पाऊँ अब उसकोतिर नि यसो जाने गरी ल आफ्टर दसैँ र सबले रमाइलो गराउँछ ल ऊ दाइले चाहिँ भनिदेऊ ल यसो अहिले भेट्न खोजिदिएको दाइसँग भेट भयो नभए फोन गरौँला अहिले पुगेर दाइलाई ल यति नै समाप्त हुन्छ कि बाटोमा के हुन्छ त्यो अनुसार जोड्यौँला फेरि हामी है त जापान जान चाहिँ खै उसले लगाएन हामीलाई चाहिँ लान्न भनेर लगाइदियो है पासपोर्ट छोड्न रेडी हेलो ल राजा है त सियो यार ल यार राजा है त कस्तो कलै गर्छ नि कस्तो कलै गर्छु नि फेरि कल होइन ल यार ह्याप्पी दसैँ राजा बाई बाई साथी हो हामी पनि लाग्छौँ है त लमजुङलाई बाई बाई बेसर बजारलाई हामी चाहिँ एउटा स्पटनिर यस्तो बाटोबाट बाइपास हुँदै थियो टुक्कै हेरेको धानबारीहरू यस्तो मजाको देखेको है अनि ठ्याक्कै एउटा रुख पनि क्या मिठो त्यहाँ अगाडि अनि एकछिन यसो बाइक शीतलमा राखेर लखर लखर जाँदैछौँ गरे मिठो उडाएर होइन फेरि बाटो तताउने मिठो उडाएर है ठ्याक्क लगाएर उड्ने यन्त्रहरू उडाएर कसकी हो छोरी नक्कली मोरी लैजाने आँट हाम्रो कस्तो मिठो छ है बब्बार स्रोत रहेछ यार एकदम पानी त्यहाँ किनेर आउने कि माथि गएर भन्ने जस्तो लाग्छ यहाँ त पानीको मुहान मजाले हुन्छ दामी स्पोट गाइज एकछिन मजाले बसिएला जस्तो छ बक्सर लगाएर बसिएला जस्तो छ है ठाउँमा दाजु
साह्रै मिठो ठाउँबाट चाहिँ हामी एकछिन यसो ड्रोन उडाएर पानी खाएर यहाँबाट निस्कियो तल खाना खाना गरेर भनेछ सिधै खाना खाने गरी तल एकदम खाना चाहिँ यस्तो छ ल एकदम खाना मेरो भयो दिल्ली भए पनि इन्जोय गर्दा हामी ल यसको साथसाथै अब खाना खाएर हामी पनि चल्यौँ अब यो सँगसँगै अन्त्य गर्नुपर्ला जस्तो छ कहाँ पुगिन्छ हेरौँ है त